यदि तपाईहरु पनि एन्ड्रोइड प्रयोगकर्ता हो भने तपाईहरुको मोबाइलमा पनि एन्ड्रोइड अपरेटिङ सिस्टम छ भने यो भिडियो तपाईको लागि हो किनभने यस भिडियोमा मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु एन्ड्रोइडको 4 वटा यस्तो ट्रिक जुन ट्रिकहरु तपाईहरुलाई थाहा नहुन पनि सक्छ तपाईहरुले प्रयोग नगर्नु भएको पनि हुन सक्दछ त्यसैले यो भिडियोलाई पुरै हेर्नु होला स्किप नगरिकन हेर्ने प्रयास गर्नु होला ताकि तपाईहरुलाई पनि ती सबै ट्रिकहरुको बारेमा राम्रोसँग जानकारी हुनेछ र तपाईहरुलाई पनि सजिलो हुनेछ नमस्कार ओके टेक नेपालको यो भिडियो मार्फत हामीसँग जोडिनु भएका तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो नाम हो जीवन थापा छेत्री आजको यस भिडियोको विषयवस्तुको बारेमा तपाईहरुले थाहा पाइसक्नु भएको छ टप 4 एन्ड्रोइड टिप्स एन्ड ट्रिक्स को बारेमा आज हामीहरुले कुरा गर्न गइरहेका छौं यो च्यानलमा यो सिरिज चाहिँ हामीले सुरु गरेका छौं त्यसकारणले यो सिरिजहरु चाहिँ हरेक महिना प्रत्येक महिना चल्नेछ यो भिडियोमा अलिकति कम लाइक आएको छ कम भ्युज आएको छ भनेर यो भिडियोलाई छोडेर नजानु होला किनभने हाम्रो च्यानल नयाँ हो एकदमै धेरै मेहनत गरेर हामीहरुले तपाईहरुलाई भिडियोहरु बनाउने गर्दछौं युट्युबले अलिकति इम्प्रेसन पठाएको छैन अहिले हाम्रो भिडियोहरुको त्यसकारणले तपाईहरुको हाम्रो चाहिँ भ्युजहरु कम आइरहेको छ तर पनि हाम्रो भिडियोहरु 100% नलेजेबल र एकदमै 100% ट्रु हुने गर्दछन् हामीहरुले कुनै फेक भिडियोहरु बनाउँदैनौं निरन्तर भिडियोहरु अपलोड गरिरहेका छौं ती सबै भिडियोहरु हेर्न चाहनुहुन्छ आगामी भिडियोहरु पनि हेर्न चाहनुहुन्छ भने तलपट्टि रहेको रातो कलरको सब्स्क्राइब को बटनमा क्लिक गर्नु होला र साइडमा आउने बेल आइकनलाई पनि क्लिक गरेर अल गर्नु होला ताकि हामीहरुले प्रस्तुत गर्ने हरेक टेक्नोलोजी सम्बन्धी नयाँ भिडियोहरुको पहिलो नोटिफिकेसन तपाईहरुलाई जानेछ यो भिडियो राम्रो लाग्यो नलेजेबल लाग्यो तपाईहरुलाई पनि उपयोगी लाग्यो भने चाहिँ एकपटक लाइक गर्नु होला ताकि तपाईहरु जस्तै अन्य एन्ड्रोइड प्रयोगकर्ताहरुको मोबाइलमा पनि यो भिडियो सजेसनमा जानेछ र उहाँहरुले पनि हेर्नुहुनेछ उहाँहरुलाई पनि ज्ञान प्राप्त हुनेछ मैले चाहिँ प्र्याक्टिकली आफ्नो मोबाइलको स्क्रिनमा चाहिँ देखाउन गइरहेको छु तपाईहरुलाई स्क्रिन रेकर्ड गरेर तपाईहरुलाई म त्यो ट्रिकहरुको पालैपालो टप 4 देखि टप 1 सम्म प्रयोग गरेर देखाउने छु अवश्य पनि यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला ढिला नगरी आजको यो भिडियो सुरु गर्न चाहन्छु ट्रिक नम्बर 4 रहेको छ गुगल एकाउन्ट सम्बन्धी गुगल एकाउन्ट प्राइभेसी को बारेमा तपाईहरुलाई थाहा छ होला जस्तै तपाईहरुको आफ्नो मोबाइल हराएको छ अथवा तपाईको मोबाइल चोरी भएको छ अथवा तपाईहरुले आफ्नो मोबाइल अर्को मोबाइल तपाईले किन्नु भयो पुरानो मोबाइलको डाटा चाहिँ सेन्ड गर्नु पर्यो शेयर गर्नु पर्यो त्यो डाटा चाहिँ अर्को मोबाइलमा ट्रान्सफर गर्नु पर्यो भने त्यो एकदमै सजिलो रहेको छ तपाईहरुले के गर्नु पर्दैन सेटिङमा जानु होला त्यसपछि त्यहाँनेर एकाउन्ट भनेर सर्च गर्नु होला माथिपट्टि अथवा त्यहाँ तलपट्टि अप्सनमा पनि आएको हुन्छ एकाउन्ट भनेर यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट एन्ड सिंक भनेर आएको हुन्छ यहाँनेर अटो सिंक डाटा भनेर चाहिँ तपाईले जहिले पनि अन गरेर राख्नु होला त्यो गर्नुभयो भने तपाईको डाटाहरु अटोमेटिक तपाईको जुन इमेल आइडी तपाईले युज गर्नु भएको छ त्यो मोबाइलमा त्यो इमेलमा चाहिँ स्टोर हुनेछ र त्यसपछि तपाईहरुले ती सबै डाटाहरु चाहिँ अर्को मोबाइलमा तपाईहरुको जीमेल आइडी खोल्दा सबै त्यो मोबाइलमा पनि अटो सिंक गरिदिनु भयो भने त्यो मोबाइलमा सबै ट्रान्सफर हुनेछ र तपाईहरुले कुनै डर हुने छैन कुनै डराउनु पर्ने छैन तपाईहरु एकदमै सजिलोसँग चाहिँ तपाईहरुले हराएको मोबाइलको अथवा तपाईहरुले आफ्नो पुरानो मोबाइलको डाटाहरु नयाँ मोबाइलमा सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ यो एकदमै राम्रो फिचर रहेको छ एकदमै विश्वसनीय फिचर रहेको छ यो किनभने गुगलको फिचर रहेको छ गुगलको फिचर चाहिँ जहिले पनि राम्रो हुने नै गर्दछ ट्रिक नम्बर 3 रहेको छ भिडियो सम्बन्धी रहेको छ जो साथीहरुले भिडियो खिच्नुहुन्छ र आफ्नो मोबाइलमा स्टेबिलाइजेसन छैन अथवा स्टेबिलाइजेसन भएको भिडियो खिच्नु भएको छैन भने एकदमै सिम्पल ट्रिक रहेको छ तपाईहरुले आफ्नो गुगल फोटोजमा जानु होला गुगल फोटोज त्यहाँ अटोमेटिक तपाईको मोबाइलमा पनि हुन्छ र त्यो छैन भने चाहिँ एकपटक डाउनलोड गर्नु होला र गुगल फोटोज डाउनलोड गरिसकेपछि गुगल फोटोजमा चाहिँ तपाईहरुले आफ्नो एउटा कुनै भिडियो प्ले गर्नु होला भिडियो प्ले गरिसकेपछि तपाईहरुले यहाँनेर बीचमा रहेको यो आइकनमा चाहिँ क्लिक गरिदिनु होला र त्यसपछि यहाँनेर रहेको छ स्टेबिलाइज भनेर यहाँ अप्सन देख्न सक्नुहुन्छ स्टेबिलाइज र रोटेट भनेको छ यस्तो तपाईले चाहिँ स्टेबिलाइजमा क्लिक गरेर अटोमेटिक यो चाहिँ स्टेबिलाइज हुनेछ र तपाईहरुको भिडियोहरु खिच्दा चाहिँ हल्लिएको थियो भने त्यो एकदमै स्मुथ तरिकाले भिडियो चल्नेछ एकदमै यो एकदमै सजिलो फिचर रहेको छ एकदमै तपाईहरुको क्वालिटी लस बिना नै तपाईहरुले चाहिँ स्टेबिलाइज गर्न सक्नुहुन्छ आफ्नो भिडियोलाई एकदमै ह्यान्डी फिचर रहेको छ एकदमै राम्रो फिचर रहेको छ एकदमै मलाई पनि एकदमै युजफुल लागेको फिचर हो यो किनभने मेरो मोबाइलमा स्टेबिलाइज त छ तर त्यति राम्रोसँग काम गर्दैन मैले चाहिँ आफूले स्टेबिलाइज भिडियो खिच्नु पर्यो भने यही एप्स को प्रयोग गर्ने छु यही प्रयोग गर्ने गरेको छु र यही ट्रिक को चाहिँ प्रयोग गर्ने गर्दैछु यसले चाहिँ तपाईहरुको स्टेबिलाइज भइसकेपछि सेभ कपी गर्नु होला यो चाहिँ अटोमेटिक सेभ हुनेछ तपाईहरुको मोबाइलमा
ट्रिक नम्बर 2 रहेको छ रिङटोन सम्बन्धी। तपाईहरुले फरक फरक सिमको फरक फरक रिङटोन त तपाईहरुले सेट गर्न जान्नुभएकै छ होला। तपाईहरु तर यहाँनिर मैले सिकाउन गइरहेको छु फरक फरक कन्ट्याक्टको फरक फरक रिङटोन। जस्तै तपाईहरुले आफ्नो बुवाको आमाको जसको चाहिँ रिङटोन सेट गर्न चाहनुहुन्छ त्यो रिङटोन चाहिँ तपाईहरुले मजाले राख्न सक्नुहुन्छ। जस्तै बुवाको फोन आउँदाखेरि त्यही खालको रिङटोन हैन, आमाको फोन आउँदा आमा तिम्रो दुधको भारा लगायतको रिङटोन हैन, गर्लफ्रेन्डको फोन आउँदाखेरि त्यही खालको रिङटोन हैन, अब सिला की जवानी लगायतको रिङटोन चाहिँ तपाईहरुले त्यो खालको रिङटोन चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले के गर्नु पर्दैन, आफ्नो कन्ट्याक्टमा जानु होला। कन्ट्याक्टमा गइसकेपछि जुन कन्ट्याक्टको तपाईले रिङटोन राख्न चाहनुहुन्छ त्यो कन्ट्याक्टलाई सिलेक्ट गर्नु होला। त्यसपछि सामयिक मोबाइल हो भने तलपट्टि त्यो कन्ट्याक्टलाई क्लिक गरेर तलपट्टि चाहिँ देख्न सक्नुहुन्छ डिफल्ट रिङटोन भनेर देखाएको हुन्छ। मेरो चाहिँ सामयिक मोबाइलमा यसरी देखाएको छ, तर स्यामसङहरुको लगायतको मोबाइलमा चाहिँ यहाँनिर एडिटको अप्सनमा गइसकेपछि एडिटमा चाहिँ तलपट्टि देखाएको हुन्छ डिफल्ट रिङटोन भनेर देखाएको हुन्छ। त्यसमा चाहिँ तपाईहरुले डिफल्ट रिङटोनमा क्लिक गरिसकेपछि त्यहाँनिर तपाईहरुले जुनसुकै रिङटोन चाहिँ राख्न सक्नुहुनेछ। यहाँनिर माई पेजमा गएर तपाईहरुले आफ्नो रिङटोन चाहिँ राख्न सक्नुहुनेछ। ट्रिक नम्बर 1 रहेको छ डायलर सम्बन्धी। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा आफ्नो साथीहरुको नम्बर चाहिँ याद भएको हुन्छ, नम्बर चाहिँ याद भएको हुँदैन, उसको नाम चाहिँ याद भएको हुन्छ भने त्यो कन्ट्याक्टमा गएर सर्च गर्दा अलिकति झ्याउ हुने गर्दछ, अलिकति ढिलो हुने गर्दछ। त्यसको लागि तपाईहरुले डायलरमै गएर उसको नाम हानेर चाहिँ तपाईहरुले सजिलैसँग गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो पहिला भएको किप्याडवाला मोबाइलमा जस्तै एबीसी डीईएफ जीएचआई भनेर यहाँनिर यो जुन नम्बर बाइ यहाँनिर राखिदिएको हुन्छ अल्फाबेट चाहिँ यो इंग्लिशको अल्फाबेट अक्षर चाहिँ, त्यसलाई चाहिँ तपाईहरुले जस्तै मैले चाहिँ यहाँ प्रदीप भुसाल भनेर सर्च गर्नु पर्यो भने PRADIP यहाँ देख्न सक्नुहुन्छ प्रदीप भुसाल राजु एन्सेल भनेर यहाँ आइसकेको छ। ओके, यसरी चाहिँ तपाईहरुले सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले गरे जस्तै प्रत्येक नामको चाहिँ एउटा अक्षर चाहिँ राख्नु होला। जस्तै मैले अघि नै राखे जस्तो PRADIP देख्न सक्नुहुन्छ। यो चाहिँ 772347 हान्न बित्तिकै यहाँ प्रदीप भनेर आइसकेको छ। यसरी चाहिँ तपाईहरुले ट्राई गर्नु होला, तपाईहरुले पनि गर्न सक्नुहुनेछ सजिलैसँग। यसरी चाहिँ तपाईहरुले आफ्नो कन्ट्याक्ट चाहिँ फाइन्ड गर्न सक्नुहुनेछ। ओके, आजको लागि टप 4 एन्ड्रोइड टिप्स एन्ड ट्रिक्स यति नै थिए र ती यी ट्रिक्सहरु तपाईहरुलाई कस्तो लाग्यो, कुन ट्रिक चाहिँ मन पर्यो तलपट्टि कमेन्ट गर्नु होला। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने एकपटक लाइक गर्नु होला, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। आगामी दिनहरुमा अन्य नयाँ टपिकको साथमा उपस्थित हुने नै छु। आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, बाइ बाइ, टेक केयर। तपाईको आगामी दिन शुभ रहोस्। अलवेज किप स्माइलिङ।